फर्की फर्कीमा महँगा कलाकार महँगो क्यानभास। दर्शकवृन्द, निर्माता रोहित अधिकारी फर्की फर्की फिल्मको दोस्रो सेड्युलको छायाङ्कनको तयारीमा छन्। पहिलो चरणको छायाङ्कन पोखरामा एक महिना गरेपछि रोहित उत्साहित छन्। फिल्मलाई ठुलो क्यानभासमा खिचिएको उनको तर्क छ। यो फिल्मको क्यानभास मात्र ठुलो होइन, कलाकारको पारिश्रमिक पनि महँगो रहेको बुझिएको छ। विशेष स्रोतले हामीलाई दिएको जानकारी अनुसार फिल्मका लागि नायक अनमोल केसीले 50 लाख पारिश्रमिक बुझेका छन्। अनमोल केसी 50 लाख पारिश्रमिक बुझ्ने एकमात्र नेपाली नायक हुन्। फिल्मका लागि नायिका जसिता गुरुङले 15 लाख पारिश्रमिक बुझेको स्रोतले हामीलाई जानकारी दिएको छ। यो फिल्मबाट जसिता निकै उत्साहित छिन्। फिल्मलाई सुयोग गुरुङले निर्देशन गर्दैछन्। फिल्मको कथा लेखन पनि उनैको हो। सुयोगले पनि 35 लाख पारिश्रमिक लिएको बुझिएको छ। फिल्मको छायाङ्कन नरेन्द्र मैनालीले गरिरहेका छन्। नरेन्द्रले फिल्मका लागि 10 लाख पारिश्रमिक लिएको हामीलाई स्रोतले बताएको छ। यो फिल्ममा अब कोरियोग्राफरको रूपमा रेनासा बान्तुवा राई राणाको प्रवेश भएको छ। रेनासाको प्रवेश भएसँगै फिल्मका 4 गीतको क्यानभास पनि उच्च हुने पक्का छ। रेनासाले कोरियोग्राफीको लागि मात्र 7 लाख पारिश्रमिक बुझेको जानकारी हामीलाई प्राप्त भएको छ। फिल्मको निर्माण पक्षले 4 गीतको छायाङ्कन काठमाडौँ अन्नपूर्ण बेस क्याम्प र इन्डोनेसियाको बालीमा गर्दैछ। यसैले गीतको छायाङ्कनमा पनि कुनै सम्झौता नगर्ने तयारी रोहितको छ। आउँदो वर्षको जेठ 11 गतेबाट रिलिज हुन लागेको यो फिल्म छायाङ्कनको चरणदेखि नै चर्चामा छ। फिल्मलाई लिएर यसका कलाकारदेखि प्राविधिकहरू उत्साहित छन्। अनमोल केसी भन्छन्, फर्की फर्कीको कथालाई दर्शकले स्वीकार गर्नुभयो भने लभ स्टोरी कथा भन्ने शैली नै बदलिनेछ। यो फिल्मबाट म निकै सन्तुष्ट छु। फिल्ममा रवि काफले, समृद्धि अरियाल, कृष्ण मल्ल, निर्मल शर्मा लगायतका कलाकारहरूको पनि अभिनय छ। फिल्मका प्रोडक्सन हेड शङ्कर पाण्डे हुन्। रोहित अधिकारी फिल्म्स र ओएसआर डिजिटलले सहकार्य गरेर फिल्मको निर्माण गरिरहेका छन्।